निर्ममतापूर्वक विवत्सतापूर्वक काटी काटी हत्या गरिएको छ। नरपिशाच जस्तो जल्लाद जस्तो भएर मध्ययुगीन बर्बरतालाई बिर्साउँदै रगतको भेलमा डुबाएर कठै त्यसरी हत्या गर्नु भनेको, तर पनि त्यहाँ कति कोलाहल भयो होला, चिच्याट भयो, बचाऊ बचाऊ भने होला, हार गुहार लगाए। त्यस्तो अवस्थामा गाउँलेहरू के गरिरहेका थिए? के छ महिना सुत्ने छ महिना उठ्ने आधुनिक कुम्भकर्ण हुन्? कानमा रुई कोचेकी थिइन्? किन उनले त्यो घटनाको बारेमा केही पनि वास्ता नगरे जस्तै शीत निन्द्रा सुतिन्? म तपाईँलाई भन्न चाहन्छु, हो दालमै कुछ काला है, त्यत्रो हत्याकाण्ड हुँदाखेरि सारा गाउँलेहरू के कुम्भकर्ण निन्द्रा सुतेका थिए? गाउँलेले सामाजिक भूमिका निर्वाह गर्न किन बिर्सिए? मेरो त गाउँलेहरूप्रति पनि गुनासो छ। अपराधीलाई करापझ्याप पारिनेछ। जेठ हाजु उज्जवल महतले कसरी बुहारी अञ्जना लामा महतको काटी काटी पाशविक तरिकाले क्रूर तरिकाले त्यस ढङ्गले हत्या गर्न सके होला, र त्यसमा केवल उज्जवलको मात्रै संलग्नता छ कि त्यसमा अरू पक्ष पनि जोडिएका छन् भनेर तपाईँले लर तान्दा पहरो गर्जिने खतरा पनि मैले देखिरहेको छु। जबकि तपाईँलाई थाहा छ उज्जवल महत भनेको कुनै अहिले गैरे नथुक अहिले कुडा कर्कट झार पत्कर जस्तो लेमेन जस्तो अञ्जनाको क्रूरतापूर्वक काटी काटी छिया छिया बनाएर हत्या गरिसकेपछि रगत चुहिरहेको त्यो खुकुरी लिएर ऊ प्रशासन सामु गएर राक्षसी महिषासुर जस्तो अट्टास गर्दै उसले ऐलान गरेको छ अञ्जनाको हत्या मैले गरेको हुँ भनेर। त्यस ढङ्गले उसले भनेको छ, उसले अझ अञ्जनाको चरित्र हत्या गर्ने त्यस खालको दृष्टता पनि चल्छ। हामी भन्न चाहन्छौँ, खबरदार, अञ्जना गङ्गा जत्तिकै पवित्र छिन्, सीता सावित्री जत्तिकै पवित्र छिन्, उनको चरित्रमाथि हत्या गर्न पाइँदैन। तर पल्लो कोठामा सुतेकी उनकी सासु, हेर्नुहोस्, मैले ठ्याक्कै तोकेर जोखाना हेरेर रिठे झाँक्रीले जस्तो जोखाना हेरेर केही भन्नेवाला छैन, र अध्यारोमा तिर पनि हान्नु हुँदैन, निशाना साध्नु हुँदैन, तथ्यको आधारमा फ्याक्ट फाइन्डिङ गर्ने विधिअनुसार बोल्नुपर्छ र प्रमाण बिना बोल्नु हुँदैन। तर एउटा कुरा त रहस्यमय छ नि त, त्यत्रो हत्याकाण्ड हुँदाखेरि सारा गाउँलेहरू के कुम्भकर्ण निन्द्रा सुतेका थिए? हुन त हेर्नुहोस्, गाउँको बस्ती भनेको पहाडको बस्ती बाक्लो हुँदैन, एउटा घर यहाँ हुन्छ, अर्को घर अलि टाढा हुन्छ, तर पनि त्यहाँ कति कोलाहल भयो होला, चिच्याट भयो, बचाऊ बचाऊ भने होला, हार गुहार लगाए। त्यस्तो अवस्थामा गाउँलेहरू के गरिरहेका थिए? एउटा यो पनि बडो रहस्यमय भएर रहेको छ, गाउँलेले सामाजिक भूमिका निर्वाह गर्न किन बिर्सिए? मेरो त गाउँलेहरूप्रति पनि गुनासो छ। अर्को कुरो, यो घटना एक्लै मानबहादुरले घटाएको हुन् भनेर अहिले जसरी त्यो तथ्य स्थापित गर्न खोजिएको छ, जसरी सारा अपराधको दोष उनकै थाप्लोमा थोपर्ने कोसिस गरिएको छ, यसलाई पनि वास्तवमा हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्छ। र अब सत्य तथ्य त सायद निकै छिटो त्यसको रहस्य उद्घाटन हुनेछ, र मलाई विश्वास छ यस ढङ्गले जब हामी पाँच थरको घटनाको विषयमा सत्य तथ्य अन्वेषण गरेर सारा रहस्यहरू खुल्नेछ, अपराधीलाई करापझ्याप पारिनेछ, कारवाही गरिनेछ, त्यसपछि हामी स्पष्ट हुनेछौँ र यो देशमा फेरि यस्ता खालको पाँच थरको घटना जस्तो एकदम क्रूर खालको अमानुषिक एकदम रक्तरञ्जित घटना अब यो देशमा कहिले पनि नघटोस्, त्यस खालको घटना कहिले पनि नहोस् भनेर हामी कामना गर्छौँ, धुप हाल्छौँ। अब आध्यात्मिक मान्छेहरू 33 कोटी देवता भाकलान् यो पवित्र पाशवत क्षेत्रमा बसेर हामी कामना गर्छौँ, यो बुद्धको भूमि, यो शिवभूमि, यो तपोभूमि, यो हिमवत खण्डमा अहिले अब फेरि यस खालको हत्या हिंसा क्रूरता नहोस् हामी यही चाहन्छौँ। धन्यवाद, नमस्कार। यहाँबाट नजिकै पर्छ ललितपुर। ललितपुरमा एकदमै विभत्स तरिकाको हत्या, आफ्नै जेठाजुले आफ्नै बुहारीलाई हत्या गरेको भन्ने कुराले चर्चा पायो बेसरी। तर यहाँ जेठाजुको मानसिक सन्तुलन गुमेको अनि एक्लै नहुन सक्छ परिवारको संलग्नता भएको भन्ने कुराहरू आयो, तर जेठाजुले मैले नै मारेको भनेर खुकुरी लिएर आफैले पुलिस बोलाएको पाइयो, के लाग्छ यहाँलाई? वास्तवमै बडो दुःखद घटनाको विषयमा तपाईँको मिडियामा बोल्नु पर्दाखेरि मेरो पनि हृदयमा पक्कानु छुटेर आएको छ, शब्दहरू घाँटीमै अड्किएका छन्। मानव सभ्यतालाई लज्जित बनाउने, नेपाली सभ्यता नेपाली समाजलाई नि स्तब्ध बनाउने, विश्व समुदायलाई पनि यो घटना सुनिसकेपछि देखिसकेपछि आङ जिरिङ्ग बनाउने यस खालको घटना वास्तवमा ललितपुरमा जो घटेको छ त्यो घटनाप्रति हामी एकदमै खेद व्यक्त गर्न चाहन्छौँ र कामना गर्छौँ। यस्तो घटना आइन्दा कहिले नघटोस् भनेर हामीले कामना गरेका हौँ, गर्छौँ, तर समाजमा फेरि पनि यस्ता घटनाहरू घटिरहेका छन्। म त्यही घटनाको विषयमा केन्द्रित हुन चाहन्छु। जस्तो तपाईँले भन्नुभयो, अब पहिला त जेठाजु र बुहारीको सम्बन्धको विषयमा कुरा गरौँ। जेठाजु उज्जवल महतले कसरी
बुहारी अञ्जना लामा महतको काटी काटी पाशविक तरिकाले क्रूर तरिकाले त्यस ढङ्गले हत्या गर्न सके होला तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। नरपिचास जस्तो जल्लाद जस्तो भएर मध्ययुगीन बर्बरतालाई बिर्साउँदै रगतको भेलमा डुबाएर कठै त्यसरी हत्या गर्नु भनेको वास्तवमा हामी नेपालीहरू यसरी यस ढङ्गले कसरी अगाडि बढिरहेका छौँ। नेपाली समाजको मेन स्ट्रिम भनेको अहिले पनि माया प्रेम करुणा भातृत्व सद्भावमा विश्वास गर्छ। केही समय यता नेपाली समाजमा देखिएका अपवाद स्वरूप देखिएका यस्ता घटनाहरूले हाम्रो राष्ट्रिय संवेदनाको जग 10 रेक्टर स्केलको भूकम्पले हल्लाए जस्तै हल्लाइरहेको छ। हामी थरथरी कामेका छौँ। हाम्रो जिउमा श्रृङ्ग काँडा उम्रिएको छ। हजारौँ भोल्टको करेन्ट आए जस्तो हामीलाई अनुभूति भइरहेको छ। वास्तवमा भन्ने हो भने तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। एउटा जेठाजुको निम्ति बुहारी भनेको तिहारमा साक्खै बहिनी जस्तो, जसले भाइटिका उसको निधारमा टाँस्ने गर्छिन्, त्यस्तो सम्बन्ध, त्यस्तो पवित्र सम्बन्ध कसरी यस ढङ्गले अन्त्य भयो? निर्ममतापूर्वक विवत्सतापूर्वक काटी काटी हत्या गरिएको छ। अर्को कुरो, यो घटना अलिकति रहस्यमय बनेर पनि आएको छ। रहस्यमय कुन अर्थमा भने यो घटनाको प्रमुख अभियुक्त त किटान भइसकेको छ, त्यसको रहस्यको पर्दा उघ्रिसकेको छ। त्यस विषयमा त हामीले धेरै डिबेट गर्नु परेन। तर यो घटनाको कारण के हो र त्यसमा केवल उज्जवलको मात्रै संलग्नता छ कि त्यसमा अरू पक्ष पनि जोडिएका छन् भनेर तपाईँले लर तान्दा पहरो गर्जिने खतरा पनि मैले देखिरहेको छु। जस्तो तपाईँलाई थाहा छ, नेपाली समाज अहिले पछिल्लो समय हत्या हिंसा अपराधको घटनाहरूले त्यसको ग्राफ बढ्दाखेरि आक्रान्त भएको छ, भयाक्रान्त भएको छ। जस्तो तपाईँले याद गर्नुपर्छ, ल ठिक छ, उज्जवल महतकै विषयमा एउटा अलिकति कुराकानी गरौँ त। पीडित अञ्जना महत लामा र पीडक अर्थात् हत्या र उज्जवल महत, ल यी दुई पात्रकै विषयमा बसेर त्यसकै सेरोफेरोमा तपाईँले इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। ल एकछिनको लागि मान्नुहोस्, उज्जवललाई डिप्रेसन थियो अरे, मानौँ त, डिप्रेसनमा भएको मान्छे उसको किन उपचार गरिएन? डिप्रेसन भनेको एकै रात देखा पर्ने कुरा होइन, फ्रस्ट्रेसनबाट सुरु हुन्छ, निराशाबाट सुरु हुन्छ, त्यसपछि उसको पुनर्स्थापना गर्नुपर्छ, उसलाई उपचार गर्नुपर्छ, उसको मानसिक र शारीरिक अवस्थाको उपचार किन भएन? जबकि तपाईँलाई थाहा छ उज्जवल महत भनेको कुनै अहिले गहिरे नथुक अहिले कुडा कर्कट झार पत्कर जस्तो लेमेन जस्तो साधारण मान्छे होइन, ऊ साउन्ड इन्जिनियर हो र उसको उत्कृष्ट साउन्ड इन्जिनियरिङकै कारण सुन साइली 40 कटेपछि रमाउला भन्ने एउटा मेगा भाइरल गीत पनि तपाईँ हामीले सुन्न पाएका थियौँ। एउटा प्रबुद्ध लब्ध प्रतिष्ठित इन्टेलेक्चुअल मान्छे त्यस खालको हरामी हत्या हिंसा क्रूरतामा किन संलग्न भयो? आफ्नो बुहारीको रातो रगतले आफ्नो हात किन कटकटायो? किन यस खालको जल्लादी निरशंसतापूर्वक घटनामा आफूलाई संलग्न गराए? तपाईँ सोचेर हैरान हुनुहुन्छ, परेशान हुनुहुन्छ। अब उज्जवलकै विषयमा कुरा गर्ने हो भने धेरै कुरा आइरहेका छन्। त्यो डिप्रेसन भन्ने एउटा नाटक हो, मानसिक रोगी भन्ने एउटा त्यो कलाबाजी हो, वास्तवमा उसले यो घटनालाई भवितव्य साबित गरेर अपराधबाट बस्न चाहन्छ भनिएको छ। तर एउटा कुरा प्रष्ट छ, तपाईँले भने जस्तै अञ्जनाको क्रूरतापूर्वक काटी काटी छिया छिया बनाएर हत्या गरिसकेपछि रगत चुहिरहेको त्यो खुकुरी लिएर ऊ प्रशासन सामु गएर राक्षसी महिषासुर जस्तो अट्टास गर्दै उसले ऐलान गरेको छ, खुलायाम घोषणा गरेको छ, अञ्जनाको हत्या मैले गरेको हुँ भनेर त्यस ढङ्गले उसले भनेको छ। उसले झिन्झ्याक रुसोको भाषा सापट लिएर भन्नुपर्दा कन्फेसन्स गर्छ कि गर्दैन, अपराध बोध गर्छ कि गर्दैन? डाकु पञ्चम सिंह पनि सुधिएको यो समाज रत्नाकर डाकु पनि वाल्मीकि हुनसक्छ भनेर हामीले गुन्जास दिन्छौँ। तर एउटा कुरा प्रष्ट छ वास्तवमा भन्ने हो भने, अब ल उज्जवलकै विषयमा तपाईँले अध्ययन गर्नुहोस् त। उज्जवलले केही समय अगाडि अफिसबाट बिदा लिएको छ। उसले स्ट्याटस पनि लेखेको छ कि मलाई अलिकति सन्चो भएन, त्यस कारण म केही रेस्ट चाहन्छु भनेको छ। अनि यता जब उसले त्यो बहाना गरेर अथवा रियल नै हुनसक्छ त्यो घटना, त्यसपछि उसले केही समय अगाडि बुहारीसँगको एउटा आत्मीय फोटो पनि सेयर गरेको तपाईँले देख्नुभयो। बुहारीसँगको आत्मीयता भन्ने बित्तिकै यहाँ फेरि अनेक खालको रङ्गीन कथाहरू घोल्ने, रङ्गीन कथा हाल्ने, मनोहर कहानी या रचना गर्ने नुन तेल मसला छरेर अझ अञ्जनाको चरित्र हत्या गर्ने त्यस खालको दृष्टता पनि चल्छ। हामी भन्न चाहन्छौँ, खबरदार, अञ्जना गङ्गा जत्तिकै पवित्र छिन्, सीता सावित्री जत्तिकै पवित्र छिन्, उनको चरित्रमाथि हत्या गर्न पाइँदैन। उनको क्रूरतापूर्वक हत्या त भयो भयो,
अब फेरि उनको चरित्र हत्या गरेर पाइँदैन। 84 लाख जुनीहरूमध्ये उत्कृष्ट जुनी, मान्छेको जुनी, कहिल्यै नफर्कने गरी अब यो पृथ्वी, यो ग्रहलाई टाटा बाई बाई गर्दै, यो ग्रहलाई विदाई गर्दै उनी विदा भइसकेकी छिन्। तर अन्जनामाथि यस ढङ्गको फजुल कुरा गर्नु भएन, अन्जनाको बारेमा वाइयात कुरा गर्नु भएन, अन्जनाको चरित्रमा खबरदार हिलो छ्याप्न पाइँदैन। अर्को कुरो, यही मेसोमा जातीय खेलोफड्को गर्न पाइन्छ, साम्प्रदायिक भुङ्रोमा स्वार्थको रोटी सेक्न पाइन्छ भनेर केही मान्छेहरू जो नेपालमा डलर खेती गर्न चाहन्छ, जसले नेपालमा रुवान्डामा हुटु र तुट्सीको विद्रोह भड्काए जस्तै उनीहरूले वास्तवमै नेपालमा जातीय नरसंहार मचाउन यस खालको वाइयात किसिमको बहाना खोजिरहेका छन्। त्यस्ता तत्त्वहरूले तपाईँले देखिरहनु भएको छ, अहिले जातीय साम्प्रदायिक विद्वेष भड्काउने कोसिस गरिरहेका छन्। बाहुन छेत्री, तामाङ, गुरुङ, मगर, राई, लिम्बू सबै मिलेर बसेको हितेरी बितेरी जस्तो भएको यो समाज, 4 वर्ण 36 जातको एउटा साझा फुलबारी। तपाईँलाई थाहा छ, हाम्रो राष्ट्रिय गीतको रचनाकार राई हुनुहुन्छ, व्याकुल माइला जसको नाम। अनि हाम्रो राष्ट्रिय गीतमा सङ्गीत भर्नुभएको छ महान सङ्गीतकार अमर गुरुङ, जो आफै गुरुङ समुदायको हुनुहुन्छ, र त्यसमा स्वर दिनुभएको छ बाहुन छेत्रीले। त्यसकारण यहाँ जातीय नरसंहार मचाउने त्यस खालको खतरनाक दृष्टता कसैले पनि गर्नु हुँदैन, त्यो दुःस्वप्न कसैले पनि देख्न छुट छैन। अब यही विषयमा प्रवेश गरौँ त। अर्को कुरा के छ भने, त्यो दिनको घटना याद गर्दा पनि तपाईँको आङ जिरिङ्ग हुन्छ, तपाईँलाई कहाली लाग्छ, वास्तवै भन्ने हो भने यो के भइरहेको छ। जस्तो कि त्यो दिनको घटना तपाईँ एकचोटि याद गर्नुहोस्, खुलयाम दिन दहाडै नाङ्गो खुकुरी लिएर, अनि त्यसपछि अन्जनाको बेडरुममा उनको जेठाजु भनाउँदा प्रवेश गर्छन् उज्जवल, अनि त्यसपछि त्यहाँ घटना सुरु हुन्छ। आधा घन्टासम्म भीषण सङ्घर्ष हुन्छ, रक्तपात बच्चिन्छ, रगतको भेलमा उनी चिच्याउन थाल्छिन्, बचाऊ बचाऊ भन्छन्, गुहार लगाउँछिन्। तर पल्लो कोठामा सुतेकी उनकी सासु के 6 महिना सुत्ने 6 महिना उठ्ने आधुनिक कुम्भकर्ण हुन्, कानमा रुई कोचेकी थिइन्, किन उनले त्यो घटनाको बारेमा केही पनि वास्ता नगरे जस्तै शीत निन्द्रा सुतिन्। म तपाईँलाई भन्न चाहन्छु, हो दालमै कुछ काला है, केही गडबडी यहीँ छ भने हेर्नुहोस्, यसको त दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका प्रशासकीय अधिकृतहरू अथवा 101 नामी डक्टरहरूले यसको विषयमा रिपोर्ट दिएलान्। त्यस विषयमा मलाई केही भन्नु छैन, फेरि हामीले रिठे झाँक्री जस्तो भनेर जोखाना हेरेर अथवा नास्त्रे दमस्ले जस्तो भविष्यवाणी गर्ने अथवा पिसी सरकारले जस्तो जादुको छडी घुमाएर चमत्कारिक ढङ्गले तथ्य सत्य पत्ता लाउने यस ढङ्गको वाइयात कुरा पनि गर्न सक्दैन। र तपाईँलाई भन्न चाहन्छु, फ्याक्ट फाइन्डिङ भन्छ नि, तथ्यबाट सत्यमा जाने विधि, रौँचिरा प्रमाणको आधारमा सत्यको अन्वेषण गर्नुपर्छ, झुटो कुरा गर्नु हुँदैन, वाइयात कुरा गर्नु हुँदैन। तर मैले केवल यस्तो घटना भएको छ भनेर यहाँ समक्ष घटनाको बारेमा मैले जानेको बुझेको विथ एभिडेन्स यो विषयमा तपाईँलाई निवेदन गरेको हुँ। त्यसकारण फलाना तिलाना ढिस्काना यो दोषी हुन् यो दोषी होइन भनेर यसरी मैले घोषणा पनि गर्न मिल्दैन, गर्दिनँ पनि। म कसैलाई व्यक्तिगत रूपमा म कसैप्रति आग्रह वा पूर्वाग्रह राख्दिनँ, कसैप्रति द्वेष वा अनुराग पनि पाल्नु हुँदैन। एउटा कुरा तपाईँलाई थाहा छ, विलियम सेक्सपियरको विश्वप्रसिद्ध नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि क्रूर टाइपको अथवा युगान्डाको क्रूर राष्ट्रपति दादा इदी अमिन, जो आफ्नो विपक्षीहरूको हत्या गरिसकेपछि मुटु कलेजो खान्थे, त्यस ढङ्गको क्रूर मान्छेहरूलाई पनि बिर्साउने खालको यो उज्जवल महतले जुन खालको घटना घटाएका छन्, मानव सभ्यता आज स्तब्ध भएको छ, हामी हैरान परेशान भएका छौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि फेरि एउटा कुरा तपाईँ स्पष्ट हुनुहोस्, अपराधीको कुनै देश हुँदैन, भेष हुँदैन, भाषा हुँदैन, राष्ट्र हुँदैन, धर्म हुँदैन, संस्कृति हुँदैन, संस्कार हुँदैन, अपराधी भनेको अपराधी हो, चाहे ऊ 7 आसमानमा पुगोस्, चाहे जमिन मुनि छिपोस्, चाहे जहाँ सुकै होस्, 3 त्रिलोक 14 भुवन जुनसुकै कुनामा लुकेको भए पनि उसलाई हामीले आकाश पत्ताल 2 पत्ताल खोजेर भने पनि कठालो समाउनुपर्छ, उसलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, काक्रोचोरलाई मुड्की शास्ति भने जस्तो लडतर सजायले यहाँ हुनेवाला छैन। कतिपय मान्छेले अहिले भनिरहेका छन्, विद्यमान ऐन नियम कानुन अपर्याप्त हो, यस ढङ्गले अपराधीको त मनोबल बढिरहेको छ, यहाँ टिट फर ट्याट जस्तो हुनुपर्छ, जस्तालाई तस्तै ढेडालाई निस्तै जस्तो कानुन लागू हुनुपर्छ, जस्तो कि अरब दुबई कतार जस्ता मुलुकमा त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि कानुनको लुप होल्समा टेकेर पनि यस्तो घटना घटिरहेको छ भनेर भनिरहेका छन् मान्छेहरू। हो, अहिले हामी एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने पक्षमा छैनौँ, संविधानको नियम कानुन विधि ऐन नियमअनुसार नै हामी कारवाही हुनुपर्छ भन्ने पक्षमा माग गरिरहेका छौँ। तर समयअनुसार जनताको माग उठिसकेपछि सत्ताले पनि सुनवाई गर्नुपर्छ, भोलि टिट फर ट्याट हुनसक्छ, उसको कसुर अनुसारको कडा सजाय पनि हुनसक्छ। बलात्कारी हत्यारा अपराधी बालबालिकाको बलात्कारपछि
जिउँदै हत्या गर्ने त्यस खालका नराधम एकदम अमानुषिक मान्छेहरू, राक्षसी मनोवृत्तिका मान्छेहरूलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय नदिलाइकन यो देशमा शान्ति, अमन, चयन, सुरक्षा पनि प्रत्याभूति हुन सक्दैन। हामी त्यस ढङ्गले सोचिरहेका छौँ, हामीले वास्तवमा त्यसरी पहल गर्नुपर्छ। धेरै धेरै धन्यवाद छ आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि पुण्य गौतमलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। वास्तवमा भन्यो भने मृतक अञ्जनाप्रति पनि हार्दिक गहिरो श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ। त्यो पीडा हेर्नुहोस्, खुकुरीको चोट अचानकले जान्दछ। त्यो पीडा भनेको त या त उज्जवलको भाइ जो अञ्जनाको पति हुन् प्रज्वल, उनलाई त्यस्तो खालको पीडा भएको होला, हजारौँ हजार सर्पले एकसाथ डसेको जस्तो पीडा भएको होला, या त उनको परिवार आफन्तजनलाई त्यस ढङ्गको, तामाङ परिवारलाई त्यस ढङ्गको पीडा भएको होला। हामीले त केवल महसुस गर्न सक्छौँ, सोच्न सक्छौँ। त्यस कारणले मैले अन्तिममा तपाईँलाई यति भने कि निर्दोष मान्छे एकजना पनि नपरोस्, अपराधी पानी मुनि भए पनि नछुपोस्, अपराधीलाई आकाश पताल दुई पताल खोजेर भने पनि कारवाही गर्नुपर्छ। र एउटा कुरा के छ भने, अब उज्जवल वास्तवमा डिप्रेसनमा छ कि छैन उसको मानसिक शारीरिक अवस्थाको विषयमा हामीले सत्य तथ्य रिपोर्ट ल्याउनुपर्छ। अर्को कुरा, समाजमा कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ एक सुरे मान्छे, एक कोरो मान्छे, एकाङ्की मान्छे, बेसुरा मान्छे, अनि त्यसपछि अहिले इन्टरनेटको सभ्यता, यो खालको जुन संस्कार छ यसमा रङमङ्गिएको मान्छे, उपभोक्तावादी संस्कारमा हुर्किएको मान्छे, भोगविलासमा आकण्ठ डुबेको मान्छे, खाउपिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले अगाडि बढिरहेको स्वार्थी एकल काटे, अनि असामाजिक मान्छे तपाईँले समाजमा देख्नुभयो भने त्यस सामाजिक रूपमा पुनर्स्थापना गर्नुपर्छ, उपचार गर्नुपर्छ, उसको सामाजिकीकरण गर्नुपर्छ, नैतिक जागरण सुरु गर्नुपर्छ। आध्यात्मिक हिसाबले मैले यो कुरा भनिरहेको छैन, वास्तवमा भौतिकवादको रङ्गीन पोखरीमा डुबेका मान्छेहरू पनि कठोर हुँदै फलाम जस्तै हुँदै गइरहेका छन्। जोसेफ स्टिग्लिजको मान्यता अनुसार हृदयहीन पुँजीवादले दीक्षित गरेको मान्छे, नव उदारवादमा रङमङ्गिएको मान्छे वास्तवमा क्रूर भएको छ मान्छे, सामाजिकीकरण हुनुपर्छ मान्छेको, मान्छेले समाजवादको भ्यालु र नम्स पछ्याउनुपर्छ, तब मात्र मान्छे मान्छे जस्तो हुनसक्छ, तब मात्र यो समाज सभ्य हुनसक्छ, भव्य हुनसक्छ, गरिमामय हुनसक्छ। यो नेपाली समाज हामी वास्तवमै विकसित गर्न चाहन्छौँ, समृद्ध गर्न चाहन्छौँ भने म तपाईँलाई भन्न चाहन्छु, यो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तो मान्छे तपाईँले देख्नुभयो भने त्यसलाई या त कानुनी कारवाही गर्नुहोस्, या त सामाजिक रूपमा पुनर्स्थापना गर्नुहोस्। र यो घटनाको विषयमा पनि मैले जे जति आफूले जानेको बुझेको, हुनसक्छ मेरा तथ्यहरू पनि कहिलेकाहीँ फल्स हुन सक्छन्, म त्यसमा वास्तवमै कन्फेसन्स गर्न चाहन्छु, एक्सक्युज गर्न चाहन्छु। र मैले जे जति वास्तवमै इमान्दारीपूर्वक तथ्यहरूको आधारमा सत्यको अन्वेषण गर्ने कोसिस गर्दै मेरा विचार र भावनाहरू एक्सप्रेस गरेको छु, र यो साँझो पाँझो तपाईँले मिलाइदिनु भएको छ, मौका दिनुभएको छ, तपाईँप्रति पनि विशेष आभारी छु। क्यामराम्यान साथीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, र आदरणीय सारा समस्त दर्शकवृन्दहरूलाई पनि म नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। म यही कुरा तपाईँ समक्ष निवेदन गर्न चाहन्छु। नमस्कार।